हेलो साथीहरु नमस्कार। मैले आज एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। डिप्लोमा इन सिभिल इन्जिनियरिङ फिफ्थ सेमेस्टर हाइवे को चाहिँ मैले न्युमेरिकल लिएर आएको छु। 2078 सालको न्युमेरिकल हो यो चाहिँ। भेरी भेरी इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु। पुरा भिडियो हेरिदिनु होला। क्वेसनले चाहिँ भनेको छ, अ भेहिकल मुभिङ एट अ स्पिड अफ 90 किलोमिटर पर आवर डिसाइड टु ओभरटेक एनदर स्लो मुभिङ भेहिकल। क्यालकुलेट द सेफ ओभरटेकिङ साइड डिस्टेन्स। कन्सिडर टु लेन रोड विथ टु वे ट्राफिक एन्ड टु लेन रोड विथ वान वे ट्राफिक भनेर चाहिँ यहाँ दिएको छ होइन। अनि त्यसपछि एजुम अल डाटा सुइटेबल एसिलेसन 2.5 किलोमिटर पर आवर सेकेन्ड भनेर चाहिँ यहाँ दिएको छ। त्यसपछि मैले चाहिँ यहाँ गिबन लेखेको छु। गिबन चाहिँ माथि क्वेसनले जे देखेको त्यही लेखेको छु। अनि यहाँनिर चाहिँ के छ भने भिभी चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। भी चाहिँ दिएको छ हामीलाई, भिभी चाहिँ दिएको छैन। त्यही भएर चाहिँ हामीले भिभी निकाल्ने फर्मुला चाहिँ भी माइनस 16 हो किलोमिटर पर आवरमा होइन। अनि त्यो गर्दा चाहिँ यति हुन्छ, यति आयो हाम्रो। त्यसपछि अब हामीले चाहिँ डी1 फाइन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला डी1 फाइन गर्ने किलोमिटरमा चाहिँ किलोमिटरमा दियो भने हामीले फाइन डी1 फाइन गर्ने चाहिँ फर्मुला चाहिँ 0.278 इन्टु भिभी इन्टु टी हो होइन। टी चाहिँ हामीले जुम गरेको छौँ 2.5 रियाक्सन टाइम होइन। त्यसपछि यो गर्दा चाहिँ हाम्रो 51.43 आयो। त्यसपछि स्पेसिङ निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो भने 0.278 इन्टु 0.7 इन्टु भिभी इन्टु भिभी प्लस 6 हो। 0.27 इन्टु 0.7 इन्टु भिभी प्लस 6 हो। यो गर्दा चाहिँ हाम्रो 20.40 मिटर चाहिँ हाम्रो स्पेसिङ आयो होइन। स्पेसिङ आएपछि हामीले चाहिँ ओभरटेकिङ टाइम भनेर चाहिँ निकाल्नुपर्ने हुन्छ। ओभरटेकिङ टाइम निकाल्ने फर्मुला चाहिँ रुट अन्डर 14.4 इन्टु एस बाई ए हो होइन। यो 14.4 चाहिँ कसरी भयो भन्दा चाहिँ हाम्रो चाहिँ किलोमिटर पर आवरमा छ एसिलेसन होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले त्यो योवाला फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला अर्को पनि हुन्छ, फो एस बाई ए पनि हुन्छ, त्यो चाहिँ मिटरमा हुन्छ होइन। अब त्यसपछि यो फर्मुला लाउँदा चाहिँ हाम्रो चाहिँ 10.84 सेकेन्ड चाहिँ हाम्रो चाहिँ रिएक्सन टाइम आयो, ओभरटेकिङ टाइम आयो होइन। यो ओभरटेकिङ टाइम आइसकेपछि चाहिँ हामीले डी2 फाइन गर्ने हुन्छ। डी2 फाइन गर्ने फर्मुला चाहिँ के हो भन्दा 0.278 इन्टु भिबी इन्टु ठुलो टी होइन। ठुलो टी अहिले हामीले चाहिँ ओभरटेकिङ टाइम टी जो पत्लायौँ नि त्यो टी प्लस 2S होइन। यी 2S भनेको स्पेसिङ हो। त्यो गर्दा चाहिँ हाम्रो यति आयो होइन। अब डी3 निकाल्ने फर्मुला चाहिँ 0.27 इन्टु भी इन्टु टी हो। अनि 0.27 इन्टु भी भनेको 90 हो हाम्रो होइन, सुरुमा दिएको। त्यसपछि टी भनेको चाहिँ हाम्रो ओभरटेकिङ टाइम हो। अनि त्यो गर्दा चाहिँ हाम्रो 271.22 आयो होइन। अनि त्यसपछि हाम्रो छ अर्को, अब क्वेसनले भनेको छ टु लेन रोड विथ टु वे ट्राफिक भनेको छ। टु लेन रोड विथ टु वे ट्राफिक भनेको चाहिँ ओएसडी निकाल्ने चाहिँ डी1 प्लस डी2 प्लस डी3 जोड्ने हो। यो तिनवटा जोड्दा चाहिँ 586.45 आउँछ होइन। अनि त्यसपछि हाम्रो चाहिँ टु लेन रोड विथ टु वे ट्राफिक भने त्यो हुन्छ। अब के अर्को के भनेको छ, टु लेन रोड विथ वान वे ट्राफिक भन्यो भने चाहिँ हाम्रो चाहिँ ओएसडी निकाल्ने डी1 प्लस डी2 मात्रै दुइटा मात्रै जोड्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ अर्को यहाँ के पनि भन्न सक्छ, मिनिमम लेन्थ भन्यो भने चाहिँ होइन, मिनिमम लेन्थ निकाल्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दा मिनिमम लेन्थ भन्यो भने चाहिँ 3 इन्टु होइन 2 OSD हुन्छ होइन। 3 इन्टु OSD हामीले चाहिँ जुन भन्छ त्यही अनुसारको ओएसडी राख्नुपर्ने हुन्छ। जस्तो टु लेन रोड विथ टु वे ट्राफिक अथवा भने केही भएन भने चाहिँ ओएसडी निकाल्ने, यो यसरी यो निकाल्ने, त्यसपछि यो फर्मुला लाएर चाहिँ मिनिमम लेन्थ चाहिँ यसरी आउँछ होइन। तपाईँ चाहिँ यसरी गर्नुहोला। थ्याङ्क यू फर द वाचिङ। अरू केही नजानेको क्वेसन छ भने सोध्नुहोला, तपाईँले चाहिँ होइन कमेन्ट गर्नुहोला।